हेलो एन्ड नमस्ते फ्रेन्ड, वेलकम टु वर्ल्ड रिपोर्ट। एउटा ब्याड न्युज आएको छ कि जुन हामी सबले कुरिरहेका थियौँ कथेर 2020 फिनिस हुन्छ र 2020 फर्स्टमा चाहिँ कोरोना भाइरसको भ्याक्सिन आउँछ र यदि सब प्रोसेस कम्प्लिट हुन्छ अनि फेरि लकडाउनको सिलसिला जुन चलिरहेको थियो त्यो सब बन्द हुन्छ र फेरि पिपुलको लाइफहरु ब्याक टु नर्मल हुन्छ। तर एउटा बेस्याड न्युज आएको छ कि युकेबाट कि युकेमा नयाँ कोरोना भाइरसको स्टेट फाइन्ड भएको छ र त्यसको सिग्निफिकेन्स के रहेको छ, त्यसको इफेक्ट, त्यसले गर्दा इफेक्ट के रहनेवाला छ। यो भिडियोमा आज हामीले त्यो फुल डिस्कस गर्न गइरहेका छौँ। यो भिडियो अन्त तक हेरिदिनु होला र यो भिडियो मन परे मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। यहाँ तिमी देख्न सक्छौ नेपाल क्यान्सल अल फ्लाइट फ्रम युके। नेपालले जुन फ्लाइट युकेमा जानेछ डाइरेक्टली या इन्डाइरेक्टली त्यो सबलाई के गरेको छ, अहिलेलाई क्यान्सल गरिदिएको छ र यसको फाइनल डेट अझै बताएको छ। भनेपछि आजदेखि यो फ्लाइट क्यान्सल भइरहेको छ, तर यो कहिले खुल्नेवाला छ यसको एक्ज्याक्ट डेट चाहिँ अझै डिस्क्लोजर भएको छैन। र यहाँ तिमी देख्न सक्छौ एउटा काठमाडौँ पोस्टको एउटा आर्टिकल रहेको छ, नेपाल रेस्ट्रिक्ट ट्राभल who has been to UK to prevent spread of new strain of coronavirus। न्यू स्ट्रेनको कोरोना भाइरस आइसकेको छ र यो जुन पुरानो कोरोना भाइरस छ त्यो भन्दा छिटो फैलिने एक तरिकाले यसको स्ट्रेनको बिहेभियर हेर्दा चाहिँ यो चाहिँ अर्को भाइरस भन्दा छिटो फैलिने देखिएको छ। यसको जुन इफेक्ट रहेको छ त्यो पुरानो भाइरस जति नै रहेको छ, तर यसको चाहिँ जुन स्पिड रहेको छ, जो एकबाट अर्कोमा ट्रान्समिसनको रेट रहेको छ त्यो चाहिँ अरू भाइरस भन्दा हाई रहेको छ। त्यसले गर्दा चाहिँ यो एक भन्न सकिन्छ सबभन्दा डेन्जरस भाइरस नै हामीले यसलाई मान्न सकिन्छ। र यसले चाहिँ वर्ल्डको जुन इकोनोमी पहिले सफर गरिरहेको थियो त्यसलाई अझै सफर गर्नु, अझै ब्याकफुटमा ल्याएको छ। यसै कारणले गर्दा जुन युकेको एउटा भन्न सकिन्छ स्टक मार्केट थियो त्यसले चाहिँ के गरेको थियो, 200 पोइन्ट क्र्यास गरेको थियो। यो न्युज बाहिर आउने बित्तिकै युकेमा नयाँ भाइरस आइरहेको छ। जुन युके स्टक मार्केट छ त्यहाँदेखि जुन मान्छेहरूले भन्न सकिन्छ इन्भेस्टरहरूले पैसा लगाएको थियो त्यो सबले चाहिँ आफ्नो पैसा वापस लिए र युकेलाई 200 पोइन्टको चाहिँ के भएको, क्र्यास भएको छ। यस तरिकाले वर्ल्ड इकोनोमी पहिलेदेखि नै सफर गरिरहेको छ र वर्ल्डमा चाहिँ कति भइसकेको छ कोरोना भाइरस केसेस। यो चाहिँ हाम्रो मिडियाले अहिले कभर गर्न छोडिसकेको छ ल र वर्ल्डको मिडियाले पनि कभर गर्न छोडिसकेको छ र कोरोना भाइरस एक तरिकाले अहिले नर्मल भइसकेको छ। जुन पहिला कोरोना भाइरस नहुँदा जस्तो लाइभहुड चलिरहेको थियो त्यस्तो के भइरहेको छैन। अहिलेको मान्छेहरूले नि कोरोना भाइरसलाई त्यति सिरियसली लिएको छैनन्। तर कोरोना भाइरसले भनेपछि यहाँ तिमी देख्न सक्छौ केसेस फेरि दिन प्रतिदिन बढ्दै गइरहेको छ। वर्ल्डभरिमा अत्तकन टोटल केसेस 7 करोड 80 लाख भइसकेको छ। नेपालको टोटल पपुलेसनको भन्न सक्छ अहिले डबल भइसकेको छ टोटल कोरोना भाइरस केसेसहरू र यसमध्ये 17 लाख 70 लाख मानिसहरूको मृत्यु भइसकेको छ, जो एउटा ह्युज एमाउन्ट हो। यति मान्छेहरू कहिले युद्धमा, विश्व युद्धमा गर्दाखेरि त्यति धेरै मान्छेहरूको मृत्यु भएको थिएन, तर 70 लाख जति मान्छेहरूको मृत्यु भइसकेको छ र यतिमा चाहिँ 5 करोड 48 लाख चाहिँ रिकभर नै भइसकेको छन्। यो त भयो वर्ल्डको पर्सपेक्टिभ। नेपालमा के छ त सिचुएसन? नेपालको सिचुएसन वर्ल्डको तुलनामा हेर्ने झन् खराब जस्तो देखिन्छ, किनकि वर्ल्डमा त हामीले यो 7 करोड त हामीलाई हाई लाग्छ, तर यो कुरा बिर्सिनुहुन्न कि विश्वमा 800+ करोड पिपुल छन्, तर नेपाल जम्मा 300 करोड प्लस पपुलेसन रहेको छ। तर पनि नेपालमा कति रहेको छ, 2,55,000 केसेस रहेको छ, जो एउटा हाई नम्बर रहेको छ। नेपाल जतिकै पपुलेसन भएको अरू कन्ट्रीहरूमा चाहिँ जुन कोरोना भाइरसको केसेस छ त्यो लो रहेको छ नेपालको तुलनामा। र नेपालमा डेथ चाहिँ त्यति भएको छैन, अरूको हिसाबले भने चाहिँ डेथ रेट चाहिँ कम छ। यसमा चाहिँ मेनली कारण गरिसकेको छ जुन मान्छेहरूको बितेको हुन्छ या मृत्यु भएको हुन्छ तिनको जुन कोरोना भाइरसको रिपोर्ट हुन्छ त्यो चाहिँ देखाइने गरिन्न या तिनलाई सिधै लगेर क्रिमिनेटेड गरिन्छ। त्यही भएर चाहिँ यो केसेसमा चाहिँ डेथको सङ्ख्या कम देखिएको छ, तर एक तरिकाले भन्दा यो डेथ पनि धेरै नै हो। र रिकभर्ड केसेसहरू 2,45,000 चाहिँ रिकभर्ड केसहरू भइरहेको छ र रिकभर्डको केसेस दिन प्रतिदिन बढिरहेको छ। र कुनै समयमा के भइरहेको छ नि, जुन डेली केसेसमा चाहिँ नयाँ कोरोना भाइरस आउँछ त्योभन्दा बढी चाहिँ त्यो केसेसमा चाहिँ रिकभर्डहरूको केसेस चाहिँ हाई नम्बरमा गइरहेको छ। र यहाँ तिमी देख्न सक्छ द रेस्ट्रिक्सन इज इफेक्टेड फ्रम द थर्सडेबाट चाहिँ नेपालको जुन फ्लाइटहरू रहेको छ त्यहाँ चाहिँ स्टिक चेक हुन्छ र जुन युरोपबाट मान्छेहरू आउँछन् एउटा मैले यसलाई क्लियर म्यापमा देखाउन गइरहेको छु। यहाँ तिमी देख्न सक्छौ यो वर्ल्डको म्याप, यो इन्डिया रहेको छ, यो चाइना, यो हाम्रो प्यारो देश नेपाल। र हामीले यतातिर नर्थतिर जाँदै देख्न सक्छौँ यो रहेको छ सेन्ट्रल एसिया, वान अफ द मोस्ट इम्पोर्टेन्ट पार्ट अफ द वर्ल्ड, किनकि यही सेन्ट्रल एसियाबाट कनेक्ट भएर जे पनि ट्रान्जिटको रहेको छ चाइनाको वान बेल्ट वान रोड त्यो सब कहाँबाट क्रस हुन्छ, सेन्ट्रल एसियाबाट। र यो सब एउटा भन्न सक्दा मुस्लिम डोमिनेटेड कन्ट्री रहेको छ। र यहाँदेखि आइसक्यौँ हामी रसिया, वर्ल्ड लार्जेस्ट कन्ट्री, र यो रहेको छ युरोप, विश्वको सबभन्दा धनी कन्टिनेन्ट या धनी भन्न सक्छ अहिले प्रान्त भन्न सकिन्छ। र यहाँ तिमी रहेको छ युनाइटेड किङडम। युनाइटेड किङडमको जुन बोर्डर रहेको छ त्यो सिर्फ एउटा देशसँग मात्रै टच गरेको छ, त्यो रहेको छ आइल्यान्ड। यो त्यति सियोले भन्न मिल्दैन किनकि यो त मेनल्यान्ड रहेको छ। युकेको थुप्रै आइल्यान्डहरू रहेको छन् जुन इन्डियन ओसन, एटलान्टिक ओसनमा फैलिएको छन्, तिनीहरूबाट अरू बोर्डरल्यान्ड टच भएको छ। तर जुन मेनल्यान्ड युके रहेको छ त्यसको चाहिँ एउटासँग मात्रै बोर्डर टच छ, त्यो रहेको छ आइल्यान्ड। र
यहाँ देख्न सक्नुहुन्छ यो रहेको छ युके एराउन्ड 6 करोड प्लस पपुलेसन रहेको छ भनेपछि नेपालको डबल पपुलेसन रहेको छ र वान अफ द मोस्ट इम्पोर्टेन्ट कन्ट्री फर नेपाल र नेपालको एउटा ट्रेडिङ पार्टनरको हेर्दाखेरि युरोपमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट युनाइटेड किङडम रहेको छ र नेपालको जुन ब्रिटिस आर्मीको जुन सिटहरू रहेको छ रिजर्भहरू रहेको छ त्यसलाई पनि युकेलाई एकदम इम्पोर्टेन्स दिने गरिन्छ र युके हामीले युनाइटेड किङडम भन्दा चाहिँ हामीले एउटा उस याद गर्नुपर्छ कि यो भनेको किङडमहरू सानो किङडमहरूले बाँडिएर बनेको यतिमध्ये एउटा रहेको छ स्कटल्यान्ड यो रहेको छ यति रहेको छ स्कटल्यान्ड यो रहेको छ नर्दर्न आइल्यान्ड र यो रहेको छ आइल्यान्ड यो आइल्यान्ड एउटा फुल इन्डिपेन्डेन्ट कन्ट्री हो तर यो नर्दर्न आइल्यान्ड यो युनाइटेड किङडमको पार्ट रहेको छ र यहाँ रहेको छ वेल्स र यो रहेको छ इङ्ल्यान्ड इङ्ग्लिसल्यान्ड जुन भने नि एउटै हो तर यो देख्न सक्छ यो सब जुन किङडमहरू रहेको छ त्यो सब युनाइटेड भएर के बनेको युनाइटेड किङडम र यसरी यसको नाम रहेको छ युनाइटेड किङडम र यो देशको क्यापिटल रहेको छ लन्डन र युनाइटेड किङडम एउटा जुन अहिले चाहिँ वर्ल्डभरिमा के भइरहेको छ जुन युनाइटेड किङडममा नयाँ स्ट्यान्ड दिएको छ त्यसले गर्दा चाहिँ वर्ल्डभरिले जुन बोर्डर रहेको छ मेनली एयरपोर्ट किनकि युनाइटेड किङडमको कुनै पसँग डाइरेक्ट ल्यान्ड बोर्डर टच छैन त्यही भएर चाहिँ जुन एयरपोर्टबाट जुन ट्रान्समिसन हुन्छ त्यसलाई चाहिँ कन्ट्रोल गर्न धेरैले एयरपोर्टहरू बन्द गरेको छन् र युनाइटेड किङडम वान अफ द मोस्ट सँगसँगै बिजिएस्ट युरोपियन कन्ट्री र टुरिस्टले धेरै एट्र्याक्टिभ कन्ट्री पनि रहेको छ र नेपालबाट पनि थुप्रै मानिसहरू फ्यामिलीहरू युनाइटेड किङडममा रहेको छन् त्यही कारणले गर्दाखेरि नेपाललाई जुन यो क्यान्सल गर्नु परेको छ फ्लाइट त्यो धेरै इम्पोर्टेन्ट भन्न सक्छ स्टेप रहेको छ किनकि यदि यो गर्न सकेन भने एउटा नयाँ भाइरसको आउटब्रेक नेपालले ह्यान्डल गर्न सक्दैन र जुन नेपालको सफरिङ इकोनोमी रहेको छ त्यो अझै के हुन्छ डाउनफलमा जान सक्छ र ध्यान सक्छ टु बी 70% मोर कन्ट्याजियस देन द स्ट्रेन फाउन्ड एल्सवेयर जुन युनाइटेड किङडममा जुन स्ट्रेन भेटेको छ त्यो चाहिँ 70% धेरै छिटो सर्छ अरू व्यक्तिहरूमा जुन स्ट्रेनहरू चाहिँ अरू कन्ट्रीमा फाइन भएको छ अब यसको मतलब के हुन्छ कि यो कोरोना भाइरसको कतिवटा स्ट्रेन फाइन भएको छ अब एउटा कुराको होला उस दिन्छु कि जुन पनि फ्लू हुन्छ जुन पनि भाइरस हुन्छ त्यो चाहिँ के गर्छ टाइम टु टाइम चेन्ज भइरहेको छ यो एउटा भाइरस रहेको छ यो एउटा भाइरस एउटा व्यक्तिबाट अर्को व्यक्तिमा जाँदा यसको जुन सर्टेन प्रोपर्टी हुन्छ त्यो चेन्ज हुन्छ र यस्तो तरिकाले चेन्ज हुँदै जान्छ तर युनाइटेड किङडममा जुन अहिले नयाँ स्ट्रेन देखिएको छ त्यो चाहिँ हल्का छिटो नै भन्न सक्नुहुन्छ कन्ट्याजियस हुन्छ या छिटो नै सर्न सक्ने क्षमता त्यसले डेभलप गरेको छ जुन अरू कन्ट्रीमा जुन नयाँ डिफ्रेन्ट स्ट्रेन रहेको छ त्योभन्दा चाहिँ हाइली मोर डेन्जरस बनाएको छ र यसमा चाहिँ इन्डियाले के गरेको छ आफ्नो जुन युकेसँग फ्ल्याट रहेको छ त्यसलाई ब्यान गरिदिएको छ र कन्ट्री एराउन्ड द वर्ल्ड आर इम्पोजिङ ब्यान्स एन्ड रेस्ट्रिक्सन अन ट्राभल फ्रम द युके टु स्टिम द ट्रान्समिसन जुन युकेसँग जुन ट्राभल रहेको छ त्यसलाई चाहिँ अहिले के गरेको छ सबै बन्द गरेको छ र कस्तो आइरेनी रहेको छ कुनै जमानामा युके वान अफ द ग्रेटेस्ट एम्पायर विश्वभरिको व्यक्तिहरू युके जान खोजिरहेको थिए भनेसँग चाहिँ युके वान अफ द ड्रिम कन्ट्री रहेको थियो तर अहिले के गरेको छन् सबै कन्ट्रीहरूले जुन आफ्नो बोर्डर या आफ्नो एयरपोर्ट रहेको छ त्यो चाहिँ युकेको लागि के गरिदिएको छन् बन्द गरिदिएको छन् सो टाइम चेन्जेस रियली फास्ट र यहाँ तिमी देख्न चाहिँ अहिले युरोपियन युनियनहरूले पनि सबैले के गरिरहेको छन् सबै बन्द गरिरहेको छन् यहाँ तिमी एउटा पिक्चरमा देख्न सक्छ फ्रान्स बोर्डर क्लोज यो चाहिँ ल्यान्ड बोर्डर होइन यो चाहिँ जुन भन्न सक्छ पोर्टहरूमा चाहिँ जुन सामानहरूको इम्पोर्ट एक्सपोर्ट भइरहेको छ इकोनोमिक ट्रेडहरू त्यसमा चाहिँ यो बोर्डर क्लोज गरिएको छ युके सिपहरूलाई यहाँ तिमी देयर आर नो डाइरेक्ट फ्ल्याग टु एन्ड फ्रम युके अब युके र नेपालको जुन डाइरेक्ट फ्ल्याग रहेको छ त्यो चाहिँ फ्लाइट रहेको छैन र नेपालले थुप्रै समयदेखि प्रयास गरिरहेको छ कि युरोपमा चाहिँ उडाउन सक्ने क्षमता रहेको चाहिँ एउटा डाइरेक्ट फ्ल्यागको कनेक्सन चाहिँ युरोप र नेपालको चाहिँ इस्टाब्लिस हो तर त्यो अब तक सम्भव भइसकेको छैन सबै कन्ट्रीहरूमा युरोपको र यो चाहिँ युके पनि लागू भन्छ र बट गिभन द्याट सम ट्राभल कमिङ फ्रम द युके आर करेन्टली एन्ड ट्रान्जिट एयरपोर्ट भनेपछि एउटा व्यक्ति युकेबाट नेपाल आउनु छ नि त्यसले थुप्रै कन्ट्रीहरूमा चाहिँ ट्रान्जिट एयरपोर्ट चाहिँ जुन प्लेन रहेको छ त्यसलाई चाहिँ चेन्ज गर्दै नेपाल आउनुपर्छ र त्यस्तो चेन्ज गर्दै आउँदा चाहिँ के भएको छ नि जुन युकेबाट चाहिँ ट्राभल ब्यान भएको छ र नेपालले त युकेबाट जुन पनि व्यक्ति आउँछ त्यसलाई ब्यान गरिदिएको छ तर सपोज त्यो व्यक्ति चाहिँ के गर्छ यहाँबाट आउँछ र टर्कीमा गएर ल्यान्ड गर्छ युकेबाट टर्कीमा ल्यान्ड गर्छ र टर्कीबाट नेपाल आउनु खोज्दा त नेपाललाई त थाहा हुन्छ किनकि यो युकेबाट आएको छ त्यसले गर्दा चाहिँ नेपालबाट आए पनि त्यसलाई नेपालमा ब्यान या क्वारेन्टाइन राख्न सकिन्छ त्यही भएर मोस्ट सेफली चाहिँ त्यसलाई चाहिँ युकेमै बस्नु भन्ने एक तरिकाले सजेस्ट गरिएको छ र 22 वर्ष जुन नेपालको व्यक्ति रहेको छन् जुन टर्की हुँदै चाहिँ युनाइटेड किङडम जान खोजिरहेको छ तिनीलाई के भनेको छ अहिलेको लागि चाहिँ युके सेफ छैन त्यही कारणले गर्दा यो ब्यान लागू भएको छ र सिन्स द युके लकडाउन वान एनाउन्स्ड अन स्याटरडे युकेमा के भएको छ अहिले लकडाउन एनाउन्स भइसकेको छ र 40 भन्दा बढी कन्ट्रिजहरू इन्क्लुडिङ युरोप चाहिँ के गरेको छन् युरोप एसिया साउथ अमेरिका एन्ड मिडल इस्ट कन्ट्रीहरू 40 भन्दा बढी कन्ट्रीहरूले ट्राभल रेस्ट्रिक्सन लगाइदिइसकेको छन् युकेमा यसमा थुप्रै कन्ट्रीहरू साउथ एसियाको इन्डिया रहेको छ नेपालले पनि लगाइसकेको छ र द भेरिएन्ट हेज अल्सो बिन डिटेक्टेड इन डेनमार्क अब यो के भएको छ नि हल्का टाइम डिले भएको छ जुन
युकेले जुन अहिले स्ट्रेन रहेको छ त्यसको चाहिँ जुन पब्लिक गरेको छ त्यो चाहिँ 1-2 महिना अगाडिदेखि नै फैलिन सुरु भइसकेको छ। तर बल्ल चाहिँ युकेले चाहिँ यसको रिभिल गरेको छ, या प्राइम मिनिस्टरको बोरिस जोन्सनले चाहिँ अहिले बल्ल आएर पब्लिकली एनाउन्स गर्नुभएको छ। त्यसै कारणले गर्दा युकेको स्ट्यान्ड हामीले हेर्न सकिन्छ कि जुन चाइनालाई क्वेसन गर्छन् वर्ल्डले चाहिँ किन ढिलो भनेको भन्दा, तर चाहिँ आफ्नै कन्ट्रीमा हुँदा चाहिँ यति 2 मन्थ पछि भन्दाखेरि अहिले के भएको छ जुन त्यो स्ट्रेन रहेको छ, त्यो नयाँ भाइरस रहेको छ, त्यो डेनमार्क, नेदरल्यान्ड अनि अस्ट्रेलियामा नि फैलिन सुरु भइसकेको छ। र इन साउथ अफ्रिका अ डिफ्रेन्ट कोरोना भाइरस भेरिएन्ट हेज बिन रिपोर्टेड। साउथ अफ्रिकामा फेरि के भएको छ नि त्यो भाइरस चाहिँ हल्का नयाँ भाइरस नै अझै म्युटेटेड भइरहेको छ। र यो जुन युकेमा भाइरस थाहा पाइएको छ त्यसको नाम के रहेको छ, त्यो भाइरस के हो त, वाट इज दिस न्यू स्ट्रेन अफ कोरोना भाइरस। यसको चाहिँ युके साइन्टिस्टहरूले नयाँ नाम दिएको छन् VUI 2020-1201। यो रहेको छ एउटा साइन्टिफिक नेम। अनि यहाँ तिमीलाई चाहिँ इन्क्लुडेड अ जेनेटिक म्युटेसन इन द स्पाइक। जुन कोरोना भाइरसको हामीले स्पाइकहरू देखिन सक्छौँ त्यस्तै तरिका यसमा नि स्पाइक रहेको छ। र प्रोटिन द्याट SARS-CoV-2 कोरोना युजेज टु इन्फेक्ट ह्युमन सेल्स। According to the scientists, this change in theory can lead a quicker spread of COVID-19 between people. जुन यो प्रोटिन स्पाइक रहेको छ त्यस्तै कारणले के हुन्छ नि जुन हाम्रो ह्युमन सेल रहेको छ त्यसमा चाहिँ कन्ट्याक्ट चाहिँ त्यसको छिटो बढ्छ र यसको कारणले गर्दाखेरि जो कोरोना भाइरस रहेको छ त्यो चाहिँ छिटो फैलिन चाहिँ त्यसको चान्सेस चाहिँ धेरै बढ्छ। र जुन यो नयाँ भाइरस देखिएको छ त्यसको नि के छ नि यस्तै स्पाइकहरू देखिँदा त्यो पनि अझै छिटो फैलिने भन्ने धेरै आशंकाहरू लगाइएको छन्। र म्युटेसन आर नेचुरल। अब यसमा चाहिँ हामीले वरि गर्न पर्छ कि नै, यो एउटा कुरा त बुझ्यौँ यो कोरोना भाइरस चाहिँ छिटो फैलिन्छ, तर यो नयाँ भाइरस हो, यसले लगाउने बित्तिकै ज्यान जाने जोखिम त हुन्छ, तर यसको रियल भन्छ उस रहेको छ त्यति डराउनु पर्ने अवस्था छैन। यो स्योर हो कि एउटा वरिङ सिचुएसन हो कि यो छिटो जुन पुरा कोरोना भाइरस छ त्योभन्दा चाहिँ यो छिटो ट्राभल गर्छ र छिटो ट्रान्समिट हुन्छ। तर यसको चाहिँ जुन इफेक्ट रहेको छ, जुन ह्युमन बडीमा इफेक्ट रहेको छ त्यो चाहिँ कुनै डिफ्रेन्ट रहेको छैन। जुन कोरोना भाइरस लाग्दा जस्तो इफेक्ट हुन्छ त्यस्तै इफेक्ट यो लाग्दा नि हुन्छ। र जुन भाइरस भ्याक्सिन अहिले साइन्टिस्टहरूले बनाइरहेका छन् त्यो भ्याक्सिनले के गर्न सक्छ, जुन यो नयाँ कोरोना भाइरस स्ट्रेन आएको छ त्यसलाई रिकभर गर्न सक्छ या त्यसलाई क्योर गर्न सक्छ, किनकि दुईटैको जुन प्रोटिन मेटेरियल रहेको छ, दुईटैको जुन DNA रहेको छ त्यो चाहिँ के रहेको छ, सेम रहेको छ। त्यही भएर जुन पुरानो भाइरसले जुन अहिले साइन्टिस्टहरूले काम गरिरहेका छन् त्यसको भ्याक्सिनले नि यो नयाँ भाइरसलाई हामीले डिफिट गर्न सकिन्छ। र ड्युरिङ द भाइरस रेप्लिकेसन बी इन्क्लुडेड बाई एन्टिभाइरल प्रोटिन विदिन इन्फेक्टेड पिपुल ओर बाई जेनेटिक सफलिङ नोन एज रिकम्बिनेसन। यस तरिकाले के हुन्छ नि जुन म्युटेसन भइरहेको हुन्छ यो चाहिँ आम कुरा हो। जुन पनि सेलहरू रहेको छन् या जुन पनि भन्न सक्छ भाइरसहरू रहेको छन् त्यो आफ्नो इन्भाइरोमेन्ट अनुसार चाहिँ त्यसले एडप्ट गरिरहेको छ र म्युटेटेड भइरहेको छ। त्यही कारणले जति पछि कोरोना भाइरस अझै एजेड हुँदै जान्छ या कोरोना भाइरस लाखौँ दिन बढ्दै जान्छ वर्ष त्यति नै नयाँ नयाँ टाइपको कोरोना भाइरस अझै नै मार्केटमा आइराख्ने छ। र यो भन्दै आजको भिडियो यही अन्त्य गरौँ। र हल्ला के लाग्छ जुन यो कोरोना भाइरस नयाँ आएको छ त्यसले गर्दा नेपालको जुन इकोनोमी इफेक्ट हुन्छ त्यो अझै सिभियर हुनसक्छ कि सक्दैन, र नेपाल गभर्मेन्टको जुन यो डिसिजन रहेको छ कि युकेसँग ट्राभल ब्यान गर्ने यो हल्ला कस्तो लाग्यो, ठिक लाग्यो बेठिक लाग्यो, हल्ला कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। यो भिडियो आजलाई यति नै। यो भिडियो हेर्दैमा धन्यवाद। सी यू नेक्स्ट भिडियो। गड ब्लेस यू। जय नेपाल।